के तपाईलाई थाहा छ युरिक एसिड घटाउने सबैभन्दा फर्स्ट क्लास सबैभन्दा राम्रो फल के हो? भुइँकटर मा ब्रोमेलिन, एन्टिअक्सिडेन्ट, भिटामिन्स, मिनरल्स सबै हुन्छ र युरिक एसिड घटाउनको लागि तपाईले भुइँकटरको जुस खान सक्नुहुन्छ, भुइँकटरलाई खान सक्नुहुन्छ र याद राख्नुहोस् कुनै पनि मासु चिकन होस् या मटन होस् या माछा होस् या कुनै पनि मासु मासुले युरिक एसिड बढाउँछ कहिले पनि नखानुस् नुनिलो चिज गुलियो चिज जङ्क फुड फास्ट फुडले युरिक एसिड बढाउँछ त्यो पनि नखानुस् फल खान छ भने तुरुन्त युरिक एसिडको औषधि भन्दा पनि फास्ट काम गर्छ भुइँकटरको जुस भुइँकटर फल भुइँकटर मात्र होइन कुनै पनि फलफुल र कुनै पनि सलादले युरिक एसिड घटाउन मद्दत गर्छ मासु कुनै पनि नखाने त भनिहाली तर रक्सी बाई मिस्टेक पनि एक थोपो मात्रै पऱ्यो कुनै पनि फर्मेटको वाइन होस् या बियर होस् युरिक एसिड अचाक्ली बढाउँछ म कहाँ युरिक एसिड भएर आउने बिरामीमध्ये 90% चुस्किलाएर आउनुभएको हुन्छ त्यही भएर याद राख्नुहोस् माछा मासु चुस्किलाई बन्द गरौँ फलफुल र सलादलाई बढाउनुहोस् पसिना निकाल्नुहोस् व्यायाम गर्नुहोस् युरिक एसिड चट्टै ठिक हुन्छ।